संपूर्ण दर्शक महानुभावहरुमा संस्कृति यूट्यूब चैनल को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन। आज हामी विद्यार्थी वर्गलाई ध्यान में राखेर सोशल मीडिया अथवा सामाजिक सञ्जाल को फाइदा विषय में चर्चा गर्न गइरहेका छौं। सामाजिक सञ्जाल अथवा सोशल मीडिया एउटा यस्तो नेटवर्क को माध्यम हो जसले विश्वका कुना कुनासम्म आफ्ना इष्ट मित्र नातेदार आफन्तहरूसँग सजिलै सम्पर्क राख्न सकिन्छ। भिडियो कल गरेर प्रत्यक्ष वार्ता गर्न सकिन्छ। आजको समयमा हेर्ने हो भने सोशल मिडिया मानव जीवनको अभिन्न अङ्ग भएको छ। फेसबुक, ट्विटर, इन्स्टाग्राम, स्न्यापच्याट आदिको प्रयोग गरेर हामी विश्वव्यापी सम्बन्ध कायम गर्न सक्छौँ। यसका महत्त्वपूर्ण पक्षहरू विशाल नेटवर्क क्षेत्र भएका कारण आफूले चाहेको कुनै पनि विषयको सूचना, जानकारी, मनोरञ्जनका साधन, गीत, सङ्गीत, हास्य सामग्री, खेलकुद आदि विषयमा सजिलै जानकारी लिन सकिन्छ, शिक्षा प्राप्त गर्न सकिन्छ। कुनै पनि व्यक्ति, संस्था, समूह, देश आदिको आर्थिक, सामाजिक, राजनैतिक विकास र समृद्धिमा सामाजिक सञ्जालको ठूलो महत्त्व छ। यसको प्रयोगले सजिलैसँग कसैले पनि आफ्नो विचार समूहसँग अथवा जनतासँग राख्न सक्छ, जनतालाई सचेत बनाउन सक्छ। भारतवर्षको सन्दर्भमा हेर्ने हो भने मतदाताहरूको सचेतनाका कारण भोटिङ पर्सेन्टेज, मतदानको संख्या प्रतिशत बढेको छ। आफूमा भएको प्रतिभालाई विश्वव्यापी बनाउनमा यो एउटा सरल र सहज प्लेटफर्म हो। जस्टिन बिबरले आफ्नो घरमा बसेर आफूले गाएको गाना सोसियल मिडियामा अपलोड गरेका थिए, आज विश्व प्रसिद्ध गायक बनेका छन्। यस्ता थुप्रै अन्य उदाहरणहरू छन्। कुनै समयमा परदेशमा भएको आफन्तलाई पठाइएको पत्र महिनौँ वर्षौँ समयमा मात्र प्रतिउत्तर आउने गर्थ्यो। आज प्रविधिको विकास, द्रुततर विकासका कारण संसार साँच्चै एउटा बस्ती जस्तो भएको छ। सोसियल मिडियाका फाइदाहरू सूत्रबद्ध रूपमा हेर्ने हो भने यो तेज गति भएको माध्यम, एकै ठाउँमा जानकारी प्राप्त गर्न सकिने, सरलतासँग समाचार दिन र पाउन सकिने, शिक्षित र अशिक्षित सबैका लागि सजिलो माध्यम, फोटो, भिडियो, सूचना, पीडिएफ फाइल आदि सजिलै सेयर गर्न सकिने, नोकरी चाकरीका अवसरहरू सजिलै पाउन सकिने अथवा जानकारी पाउन सकिने, व्यापार व्यवसायको विज्ञापन र वृद्धि गर्न आदि कार्यमा धेरै फाइदाहरू रहेका छन्। हवस् त दर्शक महानुभावहरू र विशेष गरी विद्यार्थीवर्गलाई अनुरोध, यहाँहरूलाई आवश्यक पर्ने कुनै पनि विषयमा भिडियो सामग्री तयार गर्नु परेमा, यहाँहरूलाई व्याकरण सम्बन्धी अथवा अन्य कुनै पनि साहित्य सम्बन्धी विषयमा, नेपाली विषयका विषयवस्तुमा सामग्री तयार गर्नका लागि आफ्नो सूचना कमेन्ट मार्फत दिनुहोला अथवा कुनै अन्य माध्यमबाट सूचित गरिदिनुहोला। हामी त्यसको लागि पनि आउने भिडियोमा कोसिस गर्नेछौँ। हवस् त अर्को भिडियोसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।